र यसरी नै फेरि पनि हामीले अर्को सेगमेन्ट जोड्दै छौ सुमनिया पारवाङ साँझ 2080 चैत्र 10 गते शनिबारको वृहत सांगीतिक कार्यक्रमको सहयोगदाताहरू आज झन् तीव्र रूपमा आक्रामक हिसाबमा भन्नुपर्छ होइन अझै आइराख्नु भएको जोडिराख्नु भएको छ समय मात्र 3 दिन बाँकी छ तपाईँ पनि छुट्नु होला अनि आज हाम्रो चाहिँ एकदमै यो सुमनिमा पारुहाङ साँझको कार्यक्रमको चाहिँ सहयोगार्थ कार्यक्रमको चाहिँ एकदमै हाम्रो सहकर्मी नजिकबाट चाहिँ एकदमै चाहिँ राम्रो भूमिका निर्वाह गरिराख्नुभएका सहयोग गरिराख्नुभएका प्यारो भाइले आफै भन्नुहुन्छ यो दाता को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ यसरी च्याप्नुपर्छ नमस्कार सेवारो सम्पूर्ण धरान आम धरानवासीलाई फेरि पनि यो महाअभियान जो मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको सुमनिमा पारवाङको प्रतिमाको लागि जुन साँझ साङ्गीतिक साँझ महा साङ्गीतिक साँझ भन्न पर्छ यसलाई किनकि विभिन्न राष्ट्रिय कलाकार खेतीप्राप्त अन्तर्राष्ट्रिय खेतीप्राप्त कलाकारको बेजोड प्रस्तुति भएकोले गर्दाखेरि यो महाअभियानमा हाम्रो धरान 17 शान्ति टोल निवासी सिंहराज लिबाङ स्वर्गीय सिंहराज लिबाङ मामाज्यूबाट चाहिँ मामाको परिवारबाट चाहिँ उहाँको सम्झनामा 5500 के भयो डोनेसन टिकट खरिद गर्नुभएको छ उहाँहरूलाई सुमनिमा पारवाङले रक्षा गरून् अनि हाम्रो मामाको शिर शान्तिको कामना पनि गर्दछु उहाँको आत्माले के अरे हाम्रो कुलपुत्रमा बास गरून् भन्दै यो साँच यो हाम्रो पारवाङ सुमनिमा साँच चाहिँ नजिकिँदैछ बगे खोला फर्कँदैन समयले कसैलाई पर्खँदैन यो महान अभियानमा तपाईँहरूले पनि एउटा सुनौलो मौका शिलालेखमा आफ्नो नाम लेख्ने सुनौलो मौकाबाट वञ्चित नहुनुहोस् चाँडो गर्नुहोस् ढिलो भइसक्यो अब हामीसँग 3 दिन मात्रै छ 3 दिन पछाडि हामी 2 दिन पछाडि लगभग 2 दिन पछाडि चाहिँ हामी तेस्रो साँझमा चाहिँ एकदमै धरानै नाच्नेछ त्यतिखेर सम्पूर्ण आम धरानवासीहरूलाई फेरि पनि यो आर्थिक सँगसँगै यसरी नमस्कार गर्दै होइन यसरी नै सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु यो टिकट चाहिँ उहाँले दिनुहुन्छ यो चाहिँ तपाईँलाई हात दिएँ मैले यो लिएँ ल ल अब हाम्रो दिदीले केही बोलिदिनुहुन्छ अनि दाजु भिन्न अनि मिलन मैले अघि सुरुमा पनि भने होइन अनि के अरे अहिले मिलन भाइले धेरै कुरा भनिसक्नु भएको छ किनभने सहयोग जसले दाताहरूलाई ल्याउनुहुन्छ दाताहरूको बारेमा चाहिँ उहाँहरूलाई नै हामीभन्दा बढी थाहा हुने भएकोले गर्दाखेरि मैले चाहिँ जो माध्यम बनेर आउनुहुन्छ एउटा पुल बनेर आउनुहुन्छ होइन उहाँलाई नै उहाँहरूको परिचय दिन र भनिदिन भनेर चाहिँ भनिरहेकोले गर्दाखेरि मिल यो अहिलेको दाता ल्याउनुहुने सहयोगी दाता ल्याउनुहुने चाहिँ मिलन भाइ हुनुभएकोले गर्दाखेरि उहाँले भनिसक्नुभयो अनि जो स्वर्गीय हुनुहुने व्यक्तिको हाम्रो सिंहराज लिबाङ मामा अनि उहाँ डोनेसन गर्नुहुनेछ उहाँको परिवार ए अनि उहाँ जो चाहिँ दिवङ्गत भइसक्नु भएको सिंहराज मामाप्रति चाहिँ हामी सम्पूर्ण अभियान टिम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ होइन अनि मैले अस्ति पनि भन्ने गरेका थिएँ हामीले कुनै पनि शुभ कार्यमा अथवा दुःखद कुराहरूमा चाहिँ जहिले पनि सुमनिमा पारुहाङलाई सम्झिरहने होइन अनि भन्ने मैले अगाडिका उहरूमा एपिसोड हाम्रा भागहरूमा भनिसकेका छु मैले यसै गरी अहिले पनि सिंहराज मामाको आत्मालाई शान्ति मिलोस् भनी चाहिँ सुमनिमा पारुहाङसँग कामना गर्छौँ होइन विज्ञानमा पनि भन्ने भनाइ छ मान्छे मरेर गए पनि आत्मा मर्दैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ त्यसैले उहाँको आत्मा जीवित छ अहिले हामीले यो अभियानमा सँगै काम गरिरहेको उहाँको आत्माले देखिरहेको छ होइन आत्मा मर्दैन भन्ने कुरा चाहिँ विज्ञानले पनि प्रमाणित गरिसकेको छ त्यसैले उहाँको आत्माले सधैँ शान्ति पाओस् कतै दुःखहरू भोग्न जेल्न नपरोस् अब सुमनिमा पारुहाङले उहाँको रक्षा गरून् भाइले पनि भन्नुभयो दाजुले पनि भन्नुभयो होइन यसै गरी अब उहाँको फ्यामिली जसले चाहिँ आफ्नो पुर्खालाई सम्झेर होइन दिवङ्गत के अरे आफ्नो के अरे बुवा बाजेलाई सम्झेर यो अभियानमा उहाँको स्मृतिमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू हुनुहुन्छ उहाँको परिवारजनप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ अब समय कम छ छिटो छिटो अब तपाईँले चाहिँ
यो महान अभियानमा आफ्नो नाम लेखाउने कुराहरुमा चाहिँ नचुक्नु होला। मिलन भाइले पनि अघि केरे आह्वान गरिसक्नु भएको छ, दाजु र मैले पनि केरे आह्वान गर्छौं हैन। यसरी भन्दै अब मिलनलाई भरे पनि एकछिन एकछिनमा फेरि सहयोगी दाताहरु लिएर आउनु भन्दै पलपलको अपडेटमा आउनु होला। लु एकछिन साइलेन्ट है दाजुले सुरु गर्नु। र यसै गरी नै हामीले पलपलको अपडेटहरू जोड्ने क्रममा निरन्तर रूपमा हामीले आज के अरे सहयोगी दाताहरू टिकटहरू सबैको क्षेत्रबाट चाहिँ हामी सबै कुराहरू समेटिरहेका छौँ। धरान घन्टा घरमा आउँदाखेरि सबैभन्दा पहिला आएर एकछिन म चाहिँ बसिरहेको बेला चाहिँ एकजना 88 वर्षको बुवा आउनुभयो होइन, डम्बरबहादुर राई। अनि उहाँको चाहिँ के अरे ओरिजिनल चाहिँ भोजपुर दिल्पा र अहिले चाहिँ धरानमै रहनुहुने। उहाँले चाहिँ उहाँको दुवैजना छोराहरू र उहाँको तर्फबाट गरेर चाहिँ हामीलाई 1.5 लाख कार्यक्रम सुम्निमा पारुहाङ साँझलाई चाहिँ स्पोन्सर गरेर गइसक्नु भएको छ। उहाँहरूसँगको सुरुवात आजको दिनको सुरुवात मेरो चाहिँ यो डेस्कमा त बिहानैदेखि नै टिकटहरू भइरहेको छ होइन, मेरो सुरुवातको कुरा गरेको मैले चाहिँ त्यहाँबाट सुरु भएको यो शुभ दिन। यो पानीले पनि सङ्केत गरिरहेको छ, पानी यसरी सिमसिम पानी पर्दियो भने चाहिँ शुभ सङ्केत अरे, आजको हाम्रो दिन अझै शुभ हुन्छ होइन। यो अहिलेको फ्रेममा चाहिँ हाम्रो मेरो अब आदरणीय सहकर्मी दाजु म्याक्स राई हुनुहुन्छ सँगै, र सहकर्मी बहिनी समला राई हुनुहुन्छ। अनि हामीले छुट्टा छुट्टै किन कहिले एउटा व्यक्तित्व अर्को गर्दै फरक फरक हिसाबले ल्याइरहेको छौँ भन्दाखेरि चाहिँ उहाँहरूसँग सम्बन्धित जोसँग सम्बन्धित छ उसैलाई हामीले ल्याउने हो होइन, काम गर्नेले म कोअर्डिनेटर हिसाब भएको हिसाबले सबैलाई समायोजन गर्न संयोजन गर्नुपर्छ भन्ने हो। अब कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2080 चैत्र 10 गते शनिबार, आयोजक सिल्भर इन्टरटेनमेन्ट, म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठ एकदम चाहिँ रफ्तारमा काम गरिराख्नु भएको छ। स्टेडियममा हाम्रो भव्य के अरे स्टेज बन्दैछ। अब अहिलेसम्म धरानमा चाहिँ त्यतिको स्टेज सायद बनेका छैनन् होला, त्योभन्दा पृथक बनाऊ, त्योभन्दा राम्रो र अझै पृथक बनाऊ भन्ने हिसाबले टेक्निसियनहरू लागिराख्नु भएको छ। यसको लागि सुन्दर साउन्ड सर्भिसप्रति पनि आभार व्यक्त गर्दछौँ होइन। हामीले सबैले आफ्नो आफ्नो विधामा क्षेत्रमा उत्तिकै सक्रिय रूपमा लागिरहेका छौँ। यहाँको डेस्कमा रहनुहुने दाजु बहिनीहरू त्यतिकै लागिराख्नु भएको छ, बाहिर टिकट डोर सेलमा पनि त्यतिकै गरिराख्नु भएको छ होइन। अनि स्पोन्सरहरूले पनि एकदमै हतार हतार गरिराख्नु भएको छ। कार्यक्रम नजिक आइरहेकोले गर्दाखेरि डोनरहरू पनि यो अभियानमा म छुट्छु होला भनेर अघि 88 वर्षीय बुवा डम्बरबहादुर राईले भन्नुभएको थियो, यो अभियानमा म छुट्छु होला त्यसैले म हतार हतार गर्दै आएको भनेर चाहिँ उहाँहरू कोही पनि यो अभियानबाट छुट्ने चाहना छैन, तपाईँहरू पनि नछुट्नु होला। अब अहिले चाहिँ हामी एउटा निकै अगाडि नै आएको यो सहयोग हो, म उहाँको नाम अलिकति पढेर सुनाउँछु। सेवारो मेयर हर्क साम्पाङ ज्यू, उहाँको अभियान सुम्निमा पारुहाङ च्यारिटी सोको टिकट खरिदको लागि थोरै रकम सहयोग गर्ने मौका पाएको हुनाले श्रमदान गर्नुहुने दिदी बहिनीहरू दाजुभाइहरूलाई त्यो टिकट दिनु हुन अनुरोध छ आदरणीय मिनाज्यू मार्फत। अनि उहाँको ठेगाना चाहिँ इलाम नगरपालिका 5 बरबोटे पिपल बोटे बजार रहेछ, उहाँ विदेशमा हुनुहुन्छ जसोदा लिम्बू। जसोदा लिम्बूसँग मेरो टेक्स्टमा कुराकानी भइरहेको छ। जसोदा लिम्बूलाई सेवारो यहीँबाट दाजुहरूले बहिनीहरूले पनि सेवारो गरिदिनु होला। उहाँहरू सबैजना चाहिँ कार्यक्रमको एकदमै ठुलो समर्थक हो, मेयर हर्क साम्पाङको समर्थक हुनुहुन्छ उहाँहरू, र आफ्नो तर्फबाट जहाँ भएबाट भए पनि आफ्नो सकिने क्षमताले सकेको सहयोग गरिराख्नु भएको छ, ठुलो ठुलो मात्रै सहयोग होइन। अनि उहाँहरूले त्यो भएकोले गर्दाखेरि हाम्रा कैयौँ हर्क साम्पाङको अभियानमा सहयोग गर्ने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले त्यो 10-20 हजार स्यालेरी खाएर घर परिवार पाल्नु पऱ्यो, बालबच्चा पढाउनु पऱ्यो, यावत कुराहरू मेन्टेन गर्दा त्यो 20-25 हजारको जागिरले त्यति धेरै धान्दैन अहिलेको जुगमा, त्यसैले 500 भन्दा मुनि हामीले टिकट राखेका छैनौँ। किनभने सहयोगार्थ कार्यक्रम हो, यत्रो कलाकारहरू नेपालका कलाकारहरू निशुल्क रूपमा आउँदै हुनुहुन्छ भने 500 भन्दा कमको टिकट राखेर च्यारिटी उठाउन पनि अलिकति अतियुक्ति नहोला जस्तो लागेर आयोजक टिमले त्यो निर्णय गरेका छौँ।
त्यसैले 500 को टिकट काट्न पनि अगाह्रै हुन्छ हैन पैसा जस्तो कुरा त्यसै पनि क्राइसिस छ यहाँका चाहिँ फाइनान्सहरु सबै डुबिरहेका छन् बैंकहरु सबै डुबिरहेको छ नेपालमा त्यसै पनि आर्थिक मन्दी छ त्यसमा पनि धरानमा अहिले निकै झड्का परिरहेको छ 500 रुपैयाँ पाउनलाई गाह्रो छ यसरी नै यो कार्यक्रम हेराउनलाई यही सबै कुराहरु अवस्थाहरु बुझेर विदेशबाट चाहिँ सबै जनाले गरिरहेछ हामीले लगभग 250-350 चाहिँ डोनेसनबाट आएको केरे सहयोगहरु नै यसरी चाहिँ बाँडिरहेका छौ पहिचान गर्दै एउटै पनि मिसयुज भएको छैन तपाईहरुले चिन्ता नगर्नुस् जोसँग एउटा मात्र टिकट चाहिँ पुग्नु पर्यो भन्ने हो र आयोजकको तर्फबाट पनि हामीले एउटा मेसेज दिनु छ पैसाै मात्रै सबै सहयोगार्थ मात्रै कलेक्सन गर्ने हैन एउटा सन्देश बाँड्नु छ त्यसैले धेरै भन्दा धेरैलाई यो कार्यक्रम हेराउने उद्देश्य पनि हो हैन जसोदा ज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौ र उहाँले पाउनु भएको टिकट पठाउनु भएको छ 5,600-5,700 मानु कति थियो त्यो चाहिँ काम त्यो एकदम उ भएर चाहिँ बाहिर छ मसँग लिस्ट मैले 6,000 नै उहाँको लागि काउन्ट गर्दे हाम्रो आयोजकको तर्फबाट 2-3 सय थपिदिएर हैन अनि उहाँले चाहिँ 500 को टिकटहरु चाहिँ हाम्रो डेस्कमा दिनुहुन्छ बहिनीहरुले अहिलेको पैसा हामी चाहिँ अब यसरी नै कार्यक्रम गर्छौ एस्तै हुन्छ रफ नै हुन्छ कार्यक्रम भोलि पर्सि शनिबार हामी सबै कुरालाई चाहिँ परिमार्जन गर्दै हैन राम्रो गरी देखाउने छौ अनि अब यो चाहिँ मैले जसोदा ज्यूले पठाउनु भएको 6,000 रुपैया चाहिँ मैले काउन्टरमा हस्तान्तरण गरे काउन्टर केरेममा बस्नु हुने र ल अनि यसमा चाहिँ तपाईले गर्नु भएको सहयोगको 11 वटा टिकट आयो यसमा चाहिँ हाम्रो आदरणीय दाजु म्याक्स राईको मातहतमा पनि थुप्रै श्रमदाताहरु हुनुहुन्छ अनि उहाँले सँगै काम गर्ने सहकर्मीको बारेमा चाहिँ दाजुलाई बढी थाहा हुने भएकोले गर्दाखेरि 5 वटा हैन दाजु अनि 5 वटा जसोदा लिम्बु ज्यूको तर्फको 5 वटा टिकट चाहिँ मैले दाजुलाई हस्तान्तरण गरे हैन अनि यसै गरी 6-5-11 भइहाल्यो अनि बाकी 6 वटा टिकट चाहिँ जो काम गर्छ त्यो कार्यक्षेत्रमा हैन अनि बहिनीहरु चाहिँ फूल बिरुवा गत साल श्रमदाताहरुले आएर वृक्षरोपण अभियानमा सहभागी भएर रोपेका बिरुवाहरुलाई चाहिँ मल जल गर्ने हेर्ने त्यसको चाहिँ हैन हुनुहुन्छ उहाँहरुको पनि त्यही हो अघिकै मैले स्टेटस जे अगाडि भने त्यही स्टेटसमा छौ हामी कतिपय त्यही भएर यो 6 वटा टिकट चाहिँ त्यहाँ काम गर्नु हुने श्रमदाताहरुलाई चाहिँ दिनको लागि बहिनीलाई चाहिँ एउटै हातले दिए मैले किनभने छाता नि सामान परिरहेछ हामी अब झरी बादलको बरसात छ हैन अब धन्यवाद अनि अब दाजु आदरणीय दाजुले जसोदा लिम्बु ज्यूलाई केही भन्दिनुहुन्छ कि अब मैले चाहिँ सबैभन्दा पहिला त नमस्कार अनि धन्यवाद भन्न चाहे जसोदा चेलीलाई तपाईले विदेशमा रहेर पनि धरानलाई र विकासलाई यतिसम्म जोडिएर चाहिँ नि हामीलाई साथ सहयोग गर्नु भएको छ त्योपछि हामीले दिन सक्ने भनेको चाहिँ नि अब धन्यवाद नै हो अरु के दिन सक्छौं र है तपाईको चाहिँ नि अब यसरी चाहिँ नि हामीसँग भएको केही श्रमदाताहरु छुट्नु भएको थियो जो श्रमदाताहरुले चाहिँ नि मलाई टिकट पुगेन के भन्दै हुनुहुन्थ्यो त्यो सम्बन्धमा मैले मीना चेलीसँग कुरा राखेका थिए ठ्याक्क आज चाहिँ तपाई मार्फत चाहिँ जो मैले अरु श्रमदाता दिनुपर्ने टिकट पाए धेरै धेरै खुशी लागेको छ तपाईको साथ सहयोग यसरी नै रहिरहोस् भन्दै म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहेँ अब यसरी नै अब हाम्रो बहिनी समला राईले पनि वाका दिनु हुनेलाई केरे यता के पठाउनु हुने चाहिँ जसोदा लिम्बुलाई धन्यवाद दिदै उहाँले पनि श्रमदाताहरुलाई नै दिने हो हैन पहिचान गरेर एउटै पनि मिस्टेक भएको छैन धन्यवाद हाम्रो जसोदा लिम्बु दिदीलाई बहिनी पर्नुको दिदी हैन तपाईले पठाउनु भएको यो उहाँ मीना दिदी को हातबाट ए यसरी सबैको हातमा पुर्याइदिँदैछौँ किनभने कति श्रमदाताहरूलाई नै होइदिनु पर्ने हो त्यही त दिदीले हामीले पनि हाम्रो हातबाट पनि हामी सही ठाउँमै जान्छ श्रमदाताको हातमै दिने हो त्यो धन्यवाद तपाईँलाई ल यति हेर नाना अब त्यही त कार्यक्रम नजिक नजिक पनि आइरहेछ एकदम सेड्युलहरू पनि टाइट टाइट नै भइरहेछ अझै अब अझै जसोदा लिम्बु जस्तो कोही हुनुहुन्छ चाहिँ हेराउन चाहने होइन
जसले चाहिँ टिकट किन्न सक्नुहुन्न उहाँलाई हेराउन चाहने कोही व्यक्तित्वहरू हुनुहुन्छ भने अझै पनि तिन दिन बाँकी छ, तिन दिनमा त चाह्यो भने त मान्छेले काया प्लट नै गरिदिन्छ, त्यसैले तिन दिन त धेरै जस्तो लाग्छ। तिन दिनमा चाहिँ हामीले धरानमा जसले जोसँग चाहिँ पैसा छैन उसलाई यो कार्यक्रम हेर्न मन छ सबैलाई हेर्न आउन सकियोस्, तपाईँहरू पनि यो अभियानमा जोडिदिनु होला। सेवा